guys, welcome back to my new vlog. Hey, what's up? Oi! We are enjoying. Bye bye. Aku boleh na, bisa bersa itu मेरो. Ani ko to sakau. Pani pirates. Let's shoot pirates. Bye bye. Hey, what's up? Everybody, welcome to the Jewel Vlog. This is हामी मोरादेखि चाहिँ सुमिकीले जान आँटेको घट्टे खोलामा अनि यति बेला हुन्छ अब हामी रेडी हुँदैछौँ अनि आजको मेरो आउटफिट छ नर्मल ड्रेस छ घरको लुगामा गएको म चाहिँ त्यस स्विमिङ खेल्नु मात्रै त हो त्यही कारण चाहिँ everybody, ito lang siya kami जाँदैछौँ खोलातिर साडी हुनुहुन्छ हेलो केही शब्द हामी चाहिँ गएको खोला together. Kami चाहिँ आइपुगिसक्यौँ हामी चाहिँ आइपुगिसक्यौँ अनि एकदम दामी तर पानी धेरै मैला रहेछ पानी जस्तो मैला रहेछ होइन दिदी र बहिनी अगाडि छ त्यस्तो चाहिँ जग्गा छ यतानिर ऊपर हेर्नु न दुईजना चाहिँ They did not know where they have to work. पानी बजेको होइन Isin na eh. Isin na kuda mera. A few moments later. Hello guys. हामी भने चाहिँ अब खेल्न आँटेको हैन यस्तो गाइरो छ यता मन पर्यो मलाई
केही गर्छस् मङ्गलले आफ्नै ढङ्गले नो आस्ना मलाई खेल्नु मलाई चाहिँ पानीमा डुब्न मन पर्यो होइन तर मलाई डर पनि लाग्छ पानीमा डुब्नु आस्ना छैन आस्ना आस्ना ओइ We are enjoying. अब फोन राख्नु जान्छु क्यामेरा सेट गर्नु त्यहाँदेखि चाहिँ हुन्छ ल सक्नु फोटो खिच्नु भने चाहिँ जनवरी बजाउँदैछ दिदी बहिनी मिलेर के छ बढी खुसी लाग्छ त भयो अब चाहिँ हामी चाडबाडी खान आँटेको दिदीले बनाउँदैछ बनाएको ए Donna. Pukul na ako mandelor.
मिठो आस्नालाई दिन जस्तो दामी भएर छ वाउ आएको छैन झालमुरी विथ झालमुरी खाँदैछ खाँदा न एभ्रिबडी बेला चाहिँ अब हामी फर्किँदै गरेको किनकि पानी पनि पर्यो अरू 5 पनि बस्न आँटिसक्यो होइन त्यहाँदेखि रात पर्न आँटिसक्यो अनि पानी पनि पर्न थालेपछि अनि त्यहाँदेखि जानु थालेको हामीले खाइ पनि सक्यो इन्जोय पनि गरिसक्यो कति कुराहरू चाहिँ मैले कट गरेको छु होइन कति कुराहरू चाहिँ मैले देखाएन किनकि हाम्रो प्राइभेट हुन्छ त्यही कारण सक्दिनँ यति बेला चाहिँ खुडा धुँदैछ दिदी छ अघि आउँदाखेरि पेनमा आएको अब हात पेनमा जाँदैछु किनकि हात पेन मेरो भिजिरहेको छ नि त्यही कारणले जाँदैछु Welcome back to my new vlog. आज चाहिँ चाहिँ मैले स्टार्ट गरेको भ्लग गर्नु यहाँ चाहिँ हुनुहुन्छ यस यस अन्त राखेको रहेछ दाजु यहाँ चाहिँ दिदी हुनुहुन्छ इन्जोय गर्नु मेरो भ्लगमा सँग छ अब तिम्रो त हाल्ने हो कहाँ गएको बाई बाई त्यो बाटै छैन सरी एकछिन गाइस होइन आज चाहिँ म हाल्यो त्यस्तो पऱ्यो अब हिँड्नु त बोल्न सक्दिनँ अब चाहिँ हामी घर गएको होइन आएको घर होइन अब चाहिँ ट्युसन जानुपर्छ होइन मेरो चाहिँ याद गरेर छ घुमाएर अब आउँदैन नि त ब्रदर तपाईँ यस्तो पानी कति सफा हौ जेल जानु त जेल त आउँदैछ गएको घर चाहिँ यसरी दाग स्टोरी छ होइन त ल भयो जुल भयो बाई बाई मजा आयो आज मजा आयो जुललाई चाहिँ यस्तो राम्रो बितायो के म भन्छु पहिले जुललाई म तपाईँलाई कस्तो लाग्यो लास्ट दिनको भ्लग कमेन्टमा लेख्नु होला है
It's raining. दुईजना चाहिँ पछि आउँदैछ है फर्केको अब लुकेको होइन दुईजना चाहिँ A few moments later. हामी चाहिँ जान आँटेको जान आँटेको हामी तल अब के भन्छ प्रिन्ट गर्न जान्छ प्रिन्ट होइन ए फाले एफएसएस पेपर ल्याउनु प्रिन्ट गर्नु भनेर चाहिँ अघि म प्रिन्ट कसमा किन्ने माथि उयोकोमा पारस स्ट्यान्डर्डको चाहिँ एक्सप्लेनेसन लेख्नु भनेको छैन एउटा स्ट्यान्डर्ड लेख्दै एक्सप्लेन गर्छ एक्सप्लेनेसन लेख्नुहुन्छ धेरै पालि फ्रन्ट पेज फर्स्टमा गरेको हेलो एभ्रिवान यति बेला जाँदैछु हामी यति बेला चाहिँ दोकान जाँदैछु मेरो प्रोजेक्टको सामान किन्नु अनि साथसाथै आस्ना पनि छ कहाँ गयो यता आस्ना जाँदा आस्नाले साथै मलाई ट्रिट दिन्छ अरे केक किनिन्छ हेलो एभ्रिवान हेलो हामी यति बेला चाहिँ हजुर हामी चाहिँ रेस्टुरेन्ट खाना आएको ब्ल्याक हिल्स आस्ना एकछिन हामी त म यता छु हामी चाहिँ खाना आँटेको अब पानी परिरहेको छ हामी चाहिँ आइसक्रिम खाइरहेको छ म र आस्ना कस्तो देखेको हेर न त्यहाँनिर यो भएर आस्ना चाहिँ तर्साउने A few moments later. यति बेला चाहिँ म चाहिँ प्रोजेक्ट गर्दैछु किनकि म दिउँसो त्यो चाहिँ गर्नु सक्दिनँ त्यही कारण चाहिँ म बेलुका गर्दैछु प्रोजेक्ट लेख्दैछु अनि तपाईँलाई देखाउँछु होइन अनि म प्रोजेक्ट गर्दैछु चाहिँ मैले भ्लग गर्नु बिर्सेछु कि किनकि मेरो फोन चाहिँ चार्जमा थियो त्यही कारण मैले बनाइन रहेछु अघि भर्खर लेख्दा याद आएर मैले बनाएको अनि जग्गा 12 बज्दै थियो अनि अहिले चाहिँ 2 बज्दैछ होइन मेरो लागि अब चाहिँ बिहानको 2 बजिसक्यो त्यति भन्दै थ्याङ्क यू गाइस फर वाचिङ दिस raw vlog अनि आशा राख्दछु तपाईँले मन पराउनु भयो अनि तपाईँले नबिर्सिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ अनि फर मोर अपडेटको लागि अनि यति भन्दै थ्याङ्क यू गाइस फर वाचिङ अनि